समयको चापको हिसाबले र यो सम्मेलनले बन्द सत्रको भूमिका खेलेर बन्द सत्रमा बसेर नेतृत्व निर्माणको काम पनि गर्नुपर्ने आवश्यकताले म धेरै अहिले लामो चर्चा गर्न चाहन्न। तर पनि हामीले के बुझ्न जरुरी छ भने हामीले नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति आफ्नै मौलिक बाटो भएर लोकतन्त्रको आफ्नै ढाँचा सहितको लोकतन्त्र स्थापित गरेर आधारहरूले पुरा गर्ने, जसलाई राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संविधानमा संस्थागत गर्यौं र यो लोकतन्त्रको सामाजिक सारतत्वको रूपमा समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गर्यौं। यो पुँजीवादी जनवादी क्रान्ति वा जनताको जनवादी क्रान्ति आधारभूत रूपमा पूरा गरिसकेपछि हाम्रो अगाडि एउटा गम्भीर जिम्मेवारीको बारेमा हामीले ठोस कार्यभार कसरी पूरा गर्ने भनेर नयाँ दिशा तय गर्नु थियो। हामीले सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि नेपाली समाज समाजवादी क्रान्तिको नयाँ ऐतिहासिक चरणमा प्रवेश गरेको सन्दर्भमा समाजवादी क्रान्तिको रणनीतिक लक्ष्य अब कसरी पूरा गर्ने भनेर नयाँ रणनीतिक योजना तय गर्नु थियो। त्यो समाजवादी क्रान्तिको रणनीति कसरी प्राप्त गर्ने, अब समाजवाद कसरी प्राप्त गर्ने भनेर नयाँ दिशा योजना र नीति तय गर्नु थियो। त्यसैगरी हामीले यत्रो ठुलो राजनीतिक परिवर्तन, युगान्तकारी परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरियो, समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेर स्थापित गरियो र यत्रो ठुलो सङ्घर्षमा आम जनता विशेषतः मजदुर, किसान, गरिब, सुकुम्बासी, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू सबै जनसमुदायको व्यापक समर्थन रह्यो। माने यो राजनीतिक परिवर्तनबाट जनताको जीवन पनि परिवर्तन गर्नु जरुरी थियो। यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, यसलाई साधन बनाएर शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवासका आधारभूत समस्याहरू समाधान गर्नु थियो। हामीले खाली राजनीतिक क्षेत्रमा मात्रै परिवर्तनको भएको होइन, हाम्रो आफ्नो जीवनमा पनि परिवर्तन भयो भनेर आम जनताले उपभोग गर्न पाउने गरी उनीहरूको पोल्टामा नै परिवर्तनको अनुभूति गराउनु थियो। शान्ति सुरक्षालाई सुनिश्चित गर्नु, खानेपानीलाई हरेकको आधारभूत आवश्यकताको रूपमा पूरा गर्नु, 12 महिना चल्ने बाटोहरू दिनु र अघि भनेका शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न र आवासका समस्याहरू समाधान गरेर नयाँ जीवन दिनु थियो। यो दुईटा लक्ष्य, एउटा तात्कालिक लक्ष्य विकास र समृद्धिको लक्ष्य पूरा गरेर आम जनताको जीवनमा फेर्नु, उनीहरूको पोल्टामा नै उनीहरूले भोग गर्न पाउने नयाँ जीवन दिनु र अर्को हामी कम्युनिस्ट भएको कारणले समाजवादी क्रान्तिको रणनीतिक लक्ष्य पूरा गर्ने गरी समाजवादी क्रान्तिको चरणमा त्यो सङ्घर्षको नेतृत्व गर्नु। अब हामीले सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्ति पूरा गरेर संविधानमा त्यसलाई संस्थागत गरेर त्यो कार्यान्वयनको प्रक्रियामा जाने त भयौँ, तर यो दुईटा कुरालाई हामीले कसरी पूरा गर्छौँ भनेर ध्यान दिनु थियो। त्यसको अर्थ के हो भने नेपालमा समाजवादी क्रान्तिको नयाँ मोडेलको प्रयोगलाई कसरी सफल पार्ने भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित गर्नु थियो। यसलाई केन्द्रबिन्दुमा राखेर हामीले के सोच्यौँ भने सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउँ। एउटा कार्यभार त हाम्रो पुरा भयो, इतिहासको सामन्तवाद हाल्यौँ, तर अर्को महान कार्यभार बाँकी छ, उद्देश्य बाँकी छ। मजदुर किसानको वास्तविक शासन व्यवस्थाको निम्ति समाजवाद ल्याउनु छ र यो राजनीतिक परिवर्तनबाट आम जनताको जीवनमा परिवर्तन ल्याउनु छ। त्यसको निम्ति राज्यको नेतृत्व हामीले नगरिकन हुँदैन, कम्युनिस्टकै हातमा नेतृत्व ल्याउनै पर्छ। त्यो कसरी ल्याउने भनेर सोच्दाखेरि हामीले के सोच्यौँ भने अब सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याउँ, एउटै केन्द्र बनाऊ। त्यो उद्देश्यका साथ हामीले नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा एकीकरण गरेकै, नेकपा बनाएकै। नेकपा बनाउँदाखेरि हाम्रो ध्यान
नेपालको समाजको, नेपालको क्रान्ति प्रक्रियाको, नेपालको परिवर्तनको प्रक्रियाको नेतृत्व फेरि पनि कम्युनिस्टको हातमै रहिराखोस्। यो संविधान जो हामीले ल्याएका छौँ, यो संविधान लागू गरेर जनताको जीवनमा परिवर्तन दिन सकियोस् र समाजवादको दिशातिर जान सकियोस्, त्यसको निम्ति अगाडि बढ्ने भन्ने थियो। तर दुर्भाग्यवश हामी त्यो दिशातिर जान सकेनौँ। हाम्रै पार्टीको एकजना अध्यक्ष केपी ओली, जसलाई हामीले प्रधानमन्त्री समेत बनायौँ, उहाँहरूको गैर कम्युनिस्ट चिन्तन संस्कृतिका कारणले अथवा उहाँमा देखा परेको पुँजीवादी फासिस्ट सोच र व्यक्तिवादी स्वार्थी प्रवृत्तिका कारणले गर्दाखेरि न पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा चल्यो, न सरकार कम्युनिस्ट सरकारको रूपमा चल्यो। यही स्थितिमा निरन्तरता दिने हो भने हाम्रो पार्टी पनि पार्टी जस्तो रहने भएन, सरकार पनि जनमुखी काम गर्ने कम्युनिस्ट सरकार हुने भएन भनेर हामी बर्बाद हुने भयौँ भनेर हामीले सोच्यौँ र त्यतिखेर अन्तर्सङ्घर्ष गर्नु आवश्यक ठान्यौँ। हाम्रो पार्टी एकताको लक्ष्य पुरा गर्नेलाई पार्टी पनि क्रान्तिकारी बनाइराख्ने, सरकारलाई पनि कम्युनिस्ट सरकार जस्तो चलाउने र अरू सरकारभन्दा भिन्न समाजवाद उन्मुख समृद्धिको लक्ष्य हासिल गरेर मजदुर किसान श्रमजीवी वर्गको हितमा ठोस काम गरेर कम्युनिस्ट सरकारको कारणले यति पायौँ हामीले भन्ने स्थिति स्थापित गर्नु थियो। त्यो बाटोबाट हामी विचलित हुन थाल्यौँ। त्यसकारणले हामीले के सोच्यौँ भने यसरी अगाडि बढियो भने त पार्टी एकताको उद्देश्य पुरा हुँदैन, कम्युनिस्ट भन्ने नै बिस्तारै विसर्जन हुन्छ नेपालमा र समाजवादको नयाँ ऐतिहासिक सम्भावना जो नेपालमा पैदा भयो त्यो कि शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट यो संविधानै लागू गरेर राज्यको नेतृत्व गरेर समाजवादको आधार तयार पार्दै समाजवादको दिशातिर जाने र विश्वमै देखा परेको नयाँ सम्भावना कम्युनिस्टहरूको लागि कि यो बाटोबाट समाजवाद निर्माण गरे त्यो त समाप्त हुन्छ। त्यसैले अन्तर्सङ्घर्ष गरौँ, पार्टीभित्रै अन्तर्सङ्घर्ष गरेर यसलाई बचाउँ, पार्टी एकता पनि बचाउँ, पार्टीलाई क्रान्तिकारी पनि बनाऊ, सरकारलाई जनमुखी पनि बनाऊ, जनतालाई यो सरकारबाट आफ्नो जीवनमा यति परिवर्तन भयो भनेर भोग गर्न दिउँ र फेरि समाजवादकै बाटोमा अगाडि बढाउँ। त्यसको निम्ति तमासा हेरेर हुँदैन, त्यसको निम्ति जे भयो त भयो भनेर चुप लागेर बसेर हुँदैन भनेर हामीले पार्टीभित्र गम्भीर अन्तर्सङ्घर्ष गऱ्यौँ। त्यो अन्तर्सङ्घर्षको पहिलो फेजमा हामीले भन्यौँ प्रधानमन्त्री 5 वर्ष तपाईँले नै चलाउनुहोस्। यद्यपि पार्टी एकताकर्ताको सम्झौता अनुसार हाम्रो अध्यक्ष कमरेडले पछिल्लो आधा समय 2.5 वर्ष प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने भन्ने सम्झौता थियो, लिखित सम्झौता थियो। कोही भन्छन् जेन्टलम्यान एग्रिमेन्ट थियो, यसो समझदारी भएको थियो भने होइन, लिखित सम्झौता थियो। तर हामीले उदारतापूर्वक सोच्यौँ जो प्रधानमन्त्री भए पनि हाम्रै पार्टीको सरकार बन्छ र कम्युनिस्ट सरकार जस्तो काम गर्छ भने किन बीचमा सरकार फेरिरहने, तपाईँ नै 5 वर्ष सरकार चलाउनु पर्यो। त्यो हाम्रो कमजोरी प्रमाणित भयो। तर पनि हामीले उदारतापूर्वक भन्यौँ पार्टी एकताको रक्षा गर्नलाई र यो सरकारद्वारा 5 वर्षमा केही काम ठोस रूपमा गराउनका निम्ति त्यति उदारता पनि हामीले देखायौँ। तर हामीले खालि के मात्रै भन्यौँ भने अहिले पार्टी पनि सरकार पनि विचार र नीतिबाट चल्न छोड्यो, पार्टी पनि सरकार पनि विधि र पद्धति अनुसार चल्न छोड्यो, व्यक्तिवादी ढङ्गले चल्न थाल्यो। पार्टी र सरकारको कुनै समन्वय भएन, महत्त्वपूर्ण निर्णय गर्नु पर्दाखेरि पार्टीमा सरसल्लाहको कुनै प्रक्रिया भएन, संस्थागत निर्णयको कुनै प्रक्रिया भएन, चुनावी घोषणापत्रको कुनै वास्ता भएन। त्यसैले सरकार सञ्चालन गर्दा पार्टी र सरकारको बीच समन्वयको संस्थागत प्रणालीलाई अपनाउनु पर्यो र हामीले भन्यौँ सरकार कम्युनिस्ट सरकार जस्तो मजदुर किसान श्रमजीवी वर्ग सुकुम्बासी दलित जनजाति महिला पिछडेको क्षेत्रको जनता उत्पीडित समुदायलाई केन्द्रबिन्दुमा राखेर तिनीहरूको लागि पनि यति गर्यौँ भनेर आम जनतालाई विकास र समृद्धिको पनि एउटा भोग गर्न दिने गरी सरकार चलाउनु पर्यो। त्यसको सट्टा भ्रष्टाचारको दिशातिर र पुँजीवादी नवउदारवादको पक्षपोषण केपी ओलीको नेतृत्वले गर्न थाल्यो। त्यसो भएपछि हामीले भन्यौँ नसचिने हो भने अर्को उपाय अपनाउँ, पार्टी एकता कायम राखौँ तर पार्टीलाई क्रान्तिकारी बन्नबाट विचलित नबनाऊ, सरकारलाई चाहिँ पुँजीवादी जस्तो सरकार बन्न नदिउँ, त्यसको निम्ति नेतृत्व फेरमा पनि फेर्यौँ भनेर
हामीले अन्तिम पहल गर्न के थालेका थियौँ। केपीले नयाँ कदम चाल्यो। हामीले केन्द्रीय समितिको 2/3 बहुमत, स्थायी समितिको 2/3 बहुमत, सङ्घीय संसदीय दलको बहुमतले जब तपाईँले पार्टी र सरकारलाई पनि विचार र नीतिको आधारमा नचलाउने, पार्टी र सरकारलाई संस्थागत ढङ्गले नचलाउने, व्यक्तिवादी ढङ्गले चलाउने, सरकारलाई जनमुखी ढङ्गले कम्युनिस्ट सरकार जस्तो नचलाउने र जनताले केही नपाउने हो र मजदुर किसानको हितमा केही काम नगर्ने हो, श्रमजीवीहरूको हितमा केही काम नगर्ने हो भने तपाईँले प्रधानमन्त्री पद छोडिदिन पर्छ। त्यसको निम्ति हामी वैधानिक प्रक्रिया अगाडि बढाउँछौँ। जब भन्न हामीले थाल्यौँ त्यसपछि उहाँले चाहिँ 3वटा आक्रमण हाम्रो पार्टीमाथि, नेपाली कम्युनिस्ट आन्दोलनमाथि र नेपालको क्रान्ति प्रक्रियामाथि गर्नुभयो। उहाँले प्रतिस्पर्धा विघटन गरेर प्रतिगामी कदम चाल्नु र उहाँको लागि प्रधानमन्त्री पद ठुलो कुरा थियो। पार्टी त किन गर्नुभएको रहेछ भने प्रधानमन्त्री पद कायम रहिरहने भए पार्टी ठिक छ। मेरो प्रधानमन्त्री पदमा धावा बोल्ने भए मलाई पार्टी एकतै चाहिँदैन भनेर भन्नुभयो र पार्टी एकतामाथि आक्रमण गरेर पार्टीलाई विभाजन गर्नु। त्यसकारण पहिलो चाहिँ उहाँले प्रतिगामी कदम चाल्नुभयो, प्रतिस्पर्धा विघटन गर्नुभयो। त्यसको अर्थ के हो भने यदि प्रधानमन्त्री पद आफ्नो निम्ति हुँदैन भने यो संविधान पनि चाहिएन, यो लोकतन्त्र पनि चाहिँदैन। यो संविधान र लोकतन्त्र पनि केपीजीका निम्ति आफ्नो प्रधानमन्त्री पदको निम्ति रहेछ। यदि प्रधानमन्त्री पद जान्छ भने संविधान र लोकतन्त्र चाहिएन भनेर प्रतिगामी आक्रमण गर्नु। अनि पार्टी एकतालाई पनि उहाँले कसरी हेर्नुभयो भने प्रधानमन्त्री बन्न पो मैले पार्टी एकता गरेँ, मेरो प्रधानमन्त्री पद चाहिए जान्छ भने यो पार्टी एकता पनि चाहिएन भनेर पार्टीलाई विभाजन गर्नुभयो र पार्टीलाई फुटाउनु भयो र नेपाली कम्युनिस्टमाथि विसञ्जनवादी प्रहार गर्नु। महत्त्वपूर्ण र गम्भीर कुरा त के हो कमरेडहरू भने नेपालमा विश्व कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा अनुपम सम्भावना पैदा भयो। पहिला सशस्त्र सङ्घर्षलाई नै विजयमा पुर्याए गरेर समाजवादी सत्ता स्थापित गरेका देशहरू बाहेक अहिले यो नयाँ प्रक्रियाबाट आफैले संविधान जारी गरेर, त्यो पनि जनप्रतिनिधिको संस्थाबाट संविधान जारी गरेर, त्यो संविधानलाई समाजवाद उन्मुख संविधान र त्यसको लक्ष्य चाहिँ समाजवाद स्थापना भनेर परिभाषित गरेर परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत प्रकारको नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेर शान्तिपूर्ण प्रतिस्पर्धाबाट नै सरकार बनाएर त्यो संविधान लागू गरेर समाजवादको आधार तयार पारेर समाजवाद निर्माणको बाटोमा जाने एकमात्र सम्भावना नेपालमा पैदा भयो। चीनमा जो अहिले चिनिया मोडेलको समाजवाद भनिन्छ त्यो यो बाटोबाट बनाइएको समाजवाद होइन। माओको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले सशस्त्र सङ्घर्ष गरेर राज्य सत्ता कब्जा गरेर निर्माण गरेको नयाँ जनवादी सत्ताको निरन्तरताको सत्ता हो त्यहाँ समाज। कोरियामा अहिले छ त्यो सशस्त्र सङ्घर्ष गरेर प्राप्त गरेको सत्ताको निरन्तरता हो। रुसमा प्रतिक्रान्ति भइसक्यो, पुँजीवाद पुनर्स्थापना भइसक्यो। क्युबामा जो बाँकी छ त्यो फिडेल क्यास्ट्रो र चे गुएभाराले सशस्त्र सङ्घर्ष गरेर प्राप्त गरेको सत्ताको निरन्तरता हो। तर हाम्रो कहाँ यहाँ क्रान्ति पनि मौलिक बाटोबाट गऱ्यौँ। पहिला जनसङ्घर्ष गऱ्यौँ, 6 सालदेखि यता जनआन्दोलन गर्दै गयौँ। पछि नेकपा माओवादीको नेतृत्वमा जनयुद्ध सञ्चालन भयो। 10 वर्षको जनयुद्धले मूलभूत रूपमा यो परिवर्तनको मुख्य आधार तयार पार्यो। त्यसपछि हामीले जनआन्दोलनसँग त्यसलाई संयोजन गरेर शान्ति प्रक्रिया हुँदै मौलिक बाटोबाट नयाँ प्रकारको लोकतन्त्र स्थापित गऱ्यौँ। त्यो नयाँ प्रकारको लोकतन्त्र चाहिँ हामीले सोचे जस्तो नयाँ जनवाद पनि थिएन। हामी त पहिला नयाँ जनवाद स्थापित गर्छौँ भनेको थियो। त्यो नयाँ जनवाद भनेको के हो भन्दाखेरि मजदुर किसान कम्युनिस्टहरूको अधिपत्यको सत्ता र समाजवादमा शान्तिपूर्ण र सङ्क्रमण गर्ने सत्तालाई नयाँ जनवाद भनिन्छ। ठ्याक्कै चीनको जस्तो, भियतनामको जस्तो होइन, कोरियाको जस्तो, यस्तो प्रकारको पूर्वी युरोपको जस्तो नयाँ जनवाद पनि हामीले स्थापित गर्न सकेनौँ। तर यो सामन्तवाद विरुद्धको पुँजीपतिहरूले गर्ने पुँजीवादी जनवादी क्रान्ति जस्तो परम्परागत पुँजीवादी गणतन्त्र पनि यो आयो। यो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत नयाँ जनवादको तहमा नपुगिसकेको समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो, जो लोकतन्त्रको नयाँ
ढाँचामा नेपालमा हामीले स्थापित गऱ्यौँ, जुन एक प्रकारको जनताको जनवाद नै हो। पछि नेपालमा त्यस्तो एउटा नयाँ सम्भावना पैदा भएको थियो। त्यही सम्भावनालाई पक्रन भनेर पार्टी एकता गरेका थियौँ। नत्र भने हामीले नै मुख्य रूपमा लडेर ल्याएको उपलब्धिलाई संस्थागत गरी संविधान कार्यान्वयनको प्रक्रियामा सामान्यतः हामी आफै अगाडि बढ्थ्यौँ नि। तर यो नयाँ सम्भावनालाई पक्रौँ हामी भनेर हामीले जो पार्टी एकता गरेका थियौँ, त्यही सम्भावनालाई ध्वंस पार्ने काम केपीले गरे। त्यसकारण केपीको नेतृत्वमा एकैसाथ 3टा प्रहार गरियो। प्रतिगामी प्रहार, नेपाली कम्युनिस्टमाथि आक्रमण गर्ने, पार्टी विभाजन गरी विसर्जनवादी प्रहार र नेपाली क्रान्तिको नयाँ सम्भावना, विश्वमै नयाँ मोडेलबाट समाजवादको प्रयोगलाई सफल बनाउने जो सम्भावना पैदा भएको थियो, त्यसमाथि प्रहार र आक्रमण, त्यसलाई कमजोर पार्ने षड्यन्त्र भयो। यो सारा विदेशी शक्तिहरू समेतको योजनामा भयो। कतिपय मानिसहरू के भन्छ भने केपीले त गर्यो भन्छ। केपीले गरेकै हो, किनभने उनलाई सच्याउने हाम्रो सम्भावना अन्त भएर उनीमाथि पुँजीवादी फासिस्ट दृष्टिकोण हाबी भयो र चरम व्यक्तिवाद, यो दुईटाको परिणाम थियो उसको आक्रमण। तर उसले मात्रै गरे होइन, विदेशी शक्तिहरूले नेपालमा कम्युनिस्टहरूलाई कसरी सिद्ध्याउने भनेर ताक हेरेर बसिराखेका थिए र केही विदेशी शक्ति यो संविधान जारी गर्ने बेलामा संविधान जारी गर्न नदिनलाई प्रयत्न थिए, नाकाबन्दी पनि लगाउन पुगेका थिए। उनीहरू यो संविधानलाई कुन बेलामा चाहिँ आक्रमण गर्न सकिन्छ, कमजोर पार्न सकिन्छ भनेर मौका हेरेर बसेका थिए। ठिक त्यो मौका केपीको महत्त्वाकांक्षाको जागिरहेको बेलामा देखे उनीहरूले र केपीलाई निमित्त नायक बनाएर प्रतिगामी आक्रमण गरे। हाम्रो अगाडि त्यतिखेर सबभन्दा पहिलो आवश्यकता प्रतिगमनलाई असफल पार्नु थियो। हाम्रै पार्टीको नेतृत्वमा हामीले प्रतिगमन विरोधी आन्दोलन चलायौँ र राजनीति र कानुनी दुईटै मोर्चामा प्रतिगमन विरोधी सङ्घर्ष अगाडि बढाउने क्रममा हामीले प्रतिगामी कदमलाई असफल पार्यौँ, प्रतिनिधि सभालाई पुनः सुचारू गऱ्यौँ र केपीको प्रतिगामी सरकारलाई विस्थापित गरेर हामीले अहिलेको गठबन्धनको नयाँ सरकार स्थापित गर्नसम्म सफल भएका छौँ। प्रतिगामी कदमलाई असफल पार्यौँ। तर हाम्रो अगाडि गम्भीर चुनौतीहरू छन्। एकातिर यो प्रतिगामी कदमलाई असफल त पार्यौँ, त प्रतिगामी खतरा पूर्ण रूपमा निस्तेज भइसकेको छैन, पूर्ण रूपमा अन्त्य भइसकेको छैन। त्यसप्रति हामी सचेत भइरहनु आवश्यकता छ। दोस्रो, त्यो प्रतिगामी कदम चाल्ने बेलामा त्यो प्रतिगामी कदम चाल्ने साहस केपीलाई दिनु र योजना बनाइदिनेमा विदेशी शक्तिहरूको हस्तक्षेप थियो। त्यसकारणले हामी विदेशी हस्तक्षेपप्रति पनि सचेत भइरहनुपर्छ। राष्ट्रियतालाई कसरी रक्षा गर्ने भन्नेमा पनि हामी अत्यन्तै दृढ सङ्कल्पित भइरहनुपर्ने आवश्यकता छ। र तेस्रो र मुख्य कुरा, नेकपालाई विभाजित गरेर नेपाली कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने जो प्रयत्न गरियो, त्यो सन्दर्भमा हामीले फेरि एकपटक क्रान्तिकारी कम्युनिस्ट पार्टीलाई सुदृढ गर्नु, व्यवस्थित गर्नु, क्रियाशील बनाउनु र शक्तिशाली बनाउनु पर्ने आवश्यकता छ। त्यसकारण क्रान्तिकारी पार्टीको नयाँ पुनर्गठन गरेर क्रान्तिकारी आन्दोलनलाई नेतृत्व गर्ने ठाउँमा पुर्याउनु अर्को मुख्य चुनौती हो हाम्रो अगाडि। त्यस पछाडि मात्रै हामी फेरि एकपटक सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्ने तात्कालिक लक्ष्य र समाजवादको रणनीतिक लक्ष्य पुरा गर्ने दिशातिरमा नेपाली समाजलाई अगाडि बढाउन सक्छौँ। त्यसैले अहिलेको प्रतिगामी कदमलाई असफल पारिसकेको छ। हाम्रो मुख्य काम भने अहिले हामीले तत्कालमा राष्ट्रियताको रक्षा गर्ने, प्रतिगमनप्रति सचेत हुने र जति विकास निर्माणको काम गर्न सकिन्छ गर्दै निर्वाचन सम्पन्न गर्ने ठाउँमा पुग्नु हो भने कम्युनिस्टको कोणबाट हामीले गर्नुपर्ने अबको काम भनेको क्रान्तिकारी पार्टीको पुनर्गठन हो। हामीले हाम्रो पार्टीलाई फेरि व्यवस्थित, संस्थागत, गतिशील र सक्रिय र क्रान्तिकारी पार्टी बनाउनु छ र नेपाली कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर हामीले फेरि नेपाली समाजको परिवर्तनको प्रक्रियालाई नेतृत्व प्रदान गर्न सक्षम हुनु छ। यो आज हाम्रो अगाडि आएको चुनौती। यही चुनौतीलाई कसरी चिर्ने भन्ने सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक साउन 30 र 31 गते बस्यो। त्यो बैठकले केही गम्भीर महत्त्वको निष्कर्षहरू निकालेको छ। अहिले देशव्यापी रूपमा अध्यक्ष कमरेड प्रचण्ड
म र हाम्रा नेतृत्व टिम सँगै अहिले हाम्रो यो निष्कर्ष बुझाउन, त्यो निष्कर्ष लागू गर्ने वातावरण बनाउन, त्यसको निम्ति भरमग्दुर प्रयत्न गरिराखेका छौँ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले के निष्कर्ष निकाल्यो भने हाम्रो पार्टी नेपालको अहिले पनि अरू पार्टीहरूभन्दा सबभन्दा राम्रो, अग्रगामी, परिवर्तनकारी पार्टी हो। यो कुरालाई हामीले गौरव साथ आत्मसात गर्नुपर्छ। तीनटा कुरा प्रश्नै छ। एउटा, नेपालमा अहिले जो परिवर्तन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद समावेशी लोकतन्त्र जो स्थापित भएको छ, त्यो परिवर्तनको मुख्य वाहक शक्ति हाम्रो पार्टी हो। यो नेपाली जनतामा मात्रै स्थापित छैन, यो विश्वमै स्थापित छ। यो लडेर ल्याउने, यो एजेन्डा स्थापित गर्ने र यो लडेर ल्याउने मुख्य शक्ति माओवादी हो। त्यही पार्टी हो हामी आज। त्यसकारणले त्यसमा गौरव गर्ने ठाउँ हाम्रो अहिले पनि छ। दोस्रो, हाम्रो पार्टी नै त्यो मुख्य पार्टी हो जसले यो उपलब्धिलाई फेरि खोसिन लाग्दा, प्रतिगमन हुँदा, त्यो प्रतिगमनको विरुद्ध सङ्घर्षको अगुवाई गर्ने, सारा अरू शक्तिहरूलाई पनि एकताबद्ध गरेर प्रतिगमन विरोधी मोर्चा बनाउने र प्रतिगमनलाई असफल पारेर फेरि संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउने, प्रतिनिधि सभालाई सुचारू बनाउने, प्रतिगामी सरकारलाई स्थापित गर्न सङ्घर्षमा नेतृत्व गर्ने मुख्य भूमिका खेल्ने पार्टी पनि हाम्रै पार्टी। तपाईँलाई थाहा छ हिजो काङ्ग्रेस कहाँ थियो? शेरबहादुरजी के भन्दै हुनुहुन्थ्यो पहिलो प्रतिगमन हुँदाखेरि, प्रतिनिधि सभा विघटन हुँदाखेरि? बिस्तारै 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 हामीले सबैलाई यहाँसम्म ल्याइपुर्याएको। तेस्रो, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो संविधान मार्फत जे उपलब्धि हामीले अहिले संस्थागत गरेका छौँ, त्यो निकै ठुलो परिवर्तन हो। नेपालको मौलिक ढाँचाको लोकतन्त्र हो, तर त्यसको रक्षा गरेर मात्रै पुग्दैन। हामीले अन्ततः समाजवादमै जानुपर्छ। हामी त कम्युनिस्ट क्रान्तिकारीहरू हौँ भनेर समाजवादको लक्ष्यलाई प्रष्ट राखेर मार्क्सवाद, लेनिनवाद, माओवाद नै अप्नाउनुपर्छ, कम्युनिस्ट पार्टी नै बनाइराख्नुपर्छ, समाजवादमै जानुपर्छ भनेर त्यो विचार र लक्ष्य तय गर्ने गरिरहेको पार्टी पनि हाम्रो पार्टी नै हो। यो तीनटा कोणबाट हेर्दाखेरि आम रूपमा पनि देखिने कुरा के हो भने हाम्रो पार्टी नेकपा माओवादी केन्द्र नेपालमा अहिले देखा परेका मूलधाराका सबै पार्टीहरूमा अग्रगामी पार्टी हो, सङ्घर्षशील पार्टी हो। त्यसमा कुनै शङ्का छैन। त्यसप्रति हामीले गौरव गर्नुपर्छ। त्यो भने आफूले भजाएर खाने, नेतृत्वलाई विभाजित गर्ने, अनि एउटाको पुच्छर सपार्ने, अनि त्यसपछि आफूलाई पार्टीभित्र अनि राज्यमा के खान छ त्यो खाने, भजाउनुलाई नेतृत्वमा फाटो पराउने प्रवृत्ति पनि पार्टीभित्र छ। यसको पनि धन्दा हो। यो धन्दालाई पनि बन्द गरेर भन्नुपर्छ। हामीले आफ्नो पार्टीको आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्नको निम्ति नेतृत्वमा चाहिँ फाटो पैदा गर्ने, कृत्रिम फाटो पैदा गर्ने काम चाहिँ कसैले नगरोस्, यो बारेमा हामीले चेतावनी दिनुपर्छ। तेस्रो कुरा, मार्क्सवादीहरू आलोचनात्मक दृष्टिकोण र चेत राख्छन्। ठिकलाई ठिक भन्छन्, बेठिकलाई बेठिक भन्छन्, र त्यहाँ नेतृत्वहरूको बिचमा पनि, नेता कार्यकर्ताको बिचमा पनि द्वन्द्वात्मक सम्बन्ध हुनुपर्छ भन्ने ठान्छ। कि त यसम्यान कि त नोमान मार्क्सवाद होइन, कि त सधैँ समर्थन कि त सधैँ विरोध, त्यो चाहिँ मार्क्सवाद होइन, त्यो कम्युनिस्ट होइन। मूलभूत रूपमा समर्थन गर्दा गर्दै पनि कतिपय विषय ए बेठिक हुन लाए, यो त बेठिक छ, बेठिक मेरो लाग्दै बेठिक भएको छ भनेर आफूले देखाएको कुरा बेठिक भन्ने होइन। ठिकलाई ठिक देख्ने, त्यसो गर्दा छलफल बहस भइरहन्छ। हाम्रो त्यो पार्टीलाई फेर्ने उद्देश्यले, क्रान्ति प्रक्रिया अगाडि बढाउने उद्देश्यले त्यस्तो बेलामा हाम्रो बिचमा छलफल बहस भन्दाखेरि छलफल बहसलाई यो त बिग्रियो, खत्तम भयो भन्ने ठान्ने एउटा गैर मार्क्सवादी प्रवृत्ति विचारका दृष्टिकोणले पनि छ। त्यसले पनि छलफल बहस देख्न सक्दैन कम्युनिस्ट पार्टीभित्र। जबकि कम्युनिस्ट पार्टीमा जीवन्त बहस हुन्छ, तब मात्रै पार्टी गतिशील हुनसक्छ। यो हर कोणबाट, जुनसुकै कोणबाट होस्, नेतृत्वको बिचमा विभाजन गर्ने, अनेकता सिर्जना गर्ने, यो पार्टीको रूपान्तरको प्रक्रियालाई फेल गर्न खोज्ने, यो पार्टीलाई विभाजित गर्न खोज्ने हुँदैन। त्यो उसलाई हामीले असफल पार्नुपर्छ। त्यसका विरुद्ध सिङ्गै पार्टी अध्यक्ष कमिटीको नेतृत्वमा एकताबद्ध छौँ, एकताबद्ध हुन्छौँ भनेर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति पनि म अपिल गर्न चाहन्छु। एउटा अवस्थामा मात्रै मतभेद हुनसक्छ। अध्यक्ष कमिटीको पनि मतभेद हुनसक्छ मसँग, मेरो पनि मतभेद हुनसक्छ अध्यक्ष कमिटीसँग, ठुलै मतभेद हुनसक्छ। अध्यक्ष र मेरो सिङ्गै रूपान्तरको निम्ति तयार भएन भने अरू नेतृत्व टिमसँग हुनसक्छ।
त्यो के भयो भने केन्द्रीय समितिले जो निष्कर्ष निकालेछौँ त्यो निष्कर्षलाई लागू गर्ने काममा हामी मध्ये कसैले धोका दियौँ भने अब छुट हुँदैन। किन हामी बाध्य बाध्दैन कोही पनि। केन्द्रीय समितिले पारित त गर्यो, त पारित चाहिँ ठिक निष्कर्ष गर्ने, तर लागू चाहिँ पहिला जे गरिरहेको छ त्यही गर्ने भयो भने त धोका हुँदैन। शहीद परिवारलाई धोका, बेपत्ता योद्धालाई परिवारलाई धोका, घाइतेलाई धोका, कार्यकर्तालाई धोका, जनतालाई धोका, क्रान्तिलाई धोका हुन्छ। अब धोका दिने अधिकार कसैलाई छैन। अध्यक्ष कमरेडले मैले दुवैले सङ्कल्प गरेका छौँ, हामीले न एकअर्कालाई धोका दिन्छौँ न क्रान्तिलाई धोका दिन्छौँ। हामीले धोका दिएको ठहरियो कसैलाई लाग्यो, अध्यक्ष कमरेडलाई लाग्यो कि केन्द्रीय समितिको निष्कर्ष कार्यान्वयन गर्ने प्रक्रियामा र यो पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने र समाजवादी क्रान्तिको नेतृत्व गर्ने प्रक्रियामा प्रकाश चाहिँ लागेको देखिएर भन्यो भने उहाँले मलाई निश्चित रूपमा गलत ढङ्गले चाहिँ सोच्नुपर्छ र सङ्घर्ष गर्नुपर्छ। मेरो हकमा पनि त्यही कुरा लाग्यो। तर अहिले त्यस्तो स्थिति होइन। यही पार्टीलाई रूपान्तरण गर्ने हो, यही पार्टीलाई पुनर्गठन गर्ने हो। अध्यक्ष केन्द्र कमरेड प्रचण्डको नेतृत्वमा हामी एकीकृत हुने हो, केन्द्रीकृत हुने हो र लाग्ने हो। त्यहाँ हर प्रकारका अवसरवादी प्रवृत्तिहरूलाई हामीले पाखा लगाउन सक्नुपर्छ र पार्टी प्रवृत्तिलाई, क्रान्तिकारी प्रवृत्तिलाई सुदृढ गर्नु, गैर पार्टी प्रवृत्ति जो पार्टीभित्र छ त्यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। हामी सबैलाई रूपान्तरण गर्न अपिल गर्नुपर्छ। आफूलाई रूपान्तरण गरौँ पहिला, त्यसपछि अरूलाई पनि रूपान्तरण हक लाग्छ। जहाँ रूपान्तरण हुँदैन त्यहाँ सङ्घर्ष गरेर भए पनि पार्टीभित्रको क्रान्तिकारी प्रवृत्तिलाई मजबुत बनाएर, बलियो बनाएर यो पार्टीलाई क्रान्तिकारी बनाइराख्नुपर्छ। त्यो भयो भने मात्रै हाम्रो अहिलेको राष्ट्रिय सम्मेलन सफल हुन्छ। अनि राष्ट्रिय सम्मेलनमा केही जब सङ्केत देखा पर्छ, विचारमा स्पष्टता आयो, विधि पद्धति नछोड्ने भए, सामूहिकतामा जाने भए, संस्थागतमा जाने भए, भ्रष्टीकरणको प्रक्रिया अलि रोकियो, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने प्रक्रिया अलि रोकियो, इमान्दार पछाडि परेका निष्ठावान क्षमता पनि भएका साथीहरूलाई बिस्तारै ल्याउन थालियो र हाम्रो वर्गसँगको सम्बन्ध, उत्पीडित वर्गसँग सुदृढ भयो भने पार्टी त फेरियो। अब जति बाँकी छ महाधिवेशनमा जाँदाखेरि हामी फड्को मार्छौँ भने हामीमा विश्वास पैदा हुन्छ र क्रान्ति हाँक्छौँ। सारा अरू पार्टीहरूलाई हामीले जित्छौँ। एउटा कुरा के म फेरि जोड दिएर भन्न चाहन्छु भने पुँजीवादी शान्तिपूर्ण प्रतिस्पर्धामा पनि हामी जित्छौँ, तर एउटा शर्तमा मात्रै जित्छौँ। हामीले जित्न पनि पर्छ, तर एउटा शर्त, काङ्ग्रेस र एमाले जस्तै पुँजीवादी पार्टी भएर यो प्रतिस्पर्धा हामीले जित्नै सक्दैनौँ। त्यसको निम्ति काङ्ग्रेस र एमाले नै काफी छ। हामीले यो शान्तिपूर्ण प्रतिस्पर्धामा विजय हासिल गर्नै पर्छ। विजय हासिल गर्ने एउटै आधार हो, हामीले आफ्नो पार्टीलाई क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउनुपर्छ, काङ्ग्रेस र एमाले भन्दा भिन्न बनाउनुपर्छ। त्यसो भयो भने हामी शान्तिपूर्ण प्रतिस्पर्धामा जित्नुपर्छ। यो मोर्चा पनि अगाडि बढेर हामी चाहिँ क्रान्ति प्रक्रियालाई उत्कर्षमा पुर्याउँछौँ। त्यसको निम्ति सबै कमरेडहरूलाई म विशेष अपिल गर्न चाहन्छु। अब केही तात्कालिक कुरा भनेर म तपाईँहरूसँग बिदा हुन्छु। कति बेला अहिले जिज्ञासा छ, यो प्रतिगमन विरोधी गठबन्धन जो छ, 5 दलीय गठबन्धन, यो टिकिराख्छ कि राख्दैन, कहिलेसम्म टिक्छ भन्ने छ। हाम्रो पार्टीको पनि गठबन्धनको पनि धारणा के हो भने यो संविधान अनुसार निर्वाचन गर्ने बिन्दुसम्म यो गठबन्धन रहन्छ। यो गठबन्धन टिक्नुपर्छ, टिक्छ, टिकाउने समझदारी छ। तर यो गठबन्धनलाई भाड्ने विभिन्न देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लागि परेका छन् भन्ने कुरा सत्य हो। हामी त्यसप्रति सचेत छौँ र हामी सचेत रूपमा यो गठबन्धनलाई प्रतिगमन विरोधी सङ्घर्षको क्रममा जन्मिएको कारणले, विदेशी हस्तक्षेपको विरुद्ध अड्ने क्रममा यो जन्मिएको कारणले, संविधान र लोकतन्त्रको रक्षाको आवश्यकताले माग गर्दासम्म यसलाई कायम राख्नुपर्छ। अहिले तत्काललाई कमसेकम संविधान अनुसार निर्वाचन नगराउँदासम्म यो गठबन्धन कायम राख्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ र गठबन्धनमा यो कुरा सहमति भएको छ। सबै प्रकारका गठबन्धन तुहाउने, भाड्ने, फुटाउने षड्यन्त्रप्रति हामी सचेत छौँ। एउटा दोस्रो कुरा, चुनावमा के हुन्छ भन्ने अर्को प्रश्न छ। चुनावमा नै मिलेर जाने हो त, यो गठबन्धनै मिल्छ त भन्ने छ। त्यो कुरा अहिले नै निर्णय भइसकेको छैन। अनि चुनावको बिन्दुसम्म गठबन्धन कायम रहन्छ भन्नु र चुनावमा पनि यो 5 दलीय गठबन्धनकै चुनावी मोर्चा बन्छ भन्नु एउटै कुरा होइन। त्यो बन्छ कि बन्दैन भन्ने कुरा पहिला सबै आफ्नो पार्टीमा छलफल हुनु पर्यो। दृष्टिकोणको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा, कार्यक्रमको आधारमा र अहिलेको राष्ट्रिय आवश्यकताको आधारमा।
आफ्नो पार्टीमा छलफल गरेर गठबन्धनमा पनि छलफल गरेपछि मात्रै एउटा निर्णयमा पुग्न सकिन्छ। अहिले निर्णय भइसकेको छैन। त्यसकारण 5 पार्टीको बिचमा नै गठबन्धन हुन्छ कि हुँदैन चुनावको बेलामा भन्ने कुरा निर्णय नभएको पनि हाम्रो पार्टीको एउटा धारणा भने प्रष्टै छ। जुन शक्तिहरू संविधान र लोकतन्त्रको रक्षाका पक्षमा हुन्छन्, जुन शक्तिहरू राष्ट्रियताको पक्षमा हुन्छन्, जुन शक्तिहरू समावेशीकरणको रक्षाको पक्षमा हुन्छन्, जुन शक्तिहरू संविधानलाई लागू गरेर समाजवादको आधार तयार पार्ने पक्षमा हुन्छन्, तिनीहरूसँग हामी एउटा वा अर्को प्रकारको मोर्चा बनाउँछौँ। त्यो कोसँग हुन्छ भन्ने चाहिँ छलफल गरेर टुङ्गो 5 दलीय गठबन्धन भएन भने पनि कोसँग हुन्छ भन्ने बारेमा चाहिँ हामी छलफल गरेर टुङ्गोमा पुर्याउँछौँ। विचार मिल्ने साथीहरूसँग एक प्रकारको मोर्चा भने हुन सक्छ। तेस्रो कुरा पार्टी एकताको कुनै सम्भावना छ कि अहिले कुनै पार्टीहरूसँग भन्ने पनि प्रश्नहरू उठ्या होला। अहिले नै भने ठोस रूपमा कुनै पार्टीसँग पार्टीगत एकताको एजेन्डामा हामी प्रवेश गरेका छैनौँ। नीतिगत रूपमा हाम्रो पार्टीको स्पष्ट धारणा छ। हामी क्रान्तिकारी उद्देश्य, क्रान्तिकारी विचार, क्रान्तिकारी राजनीतिक लाइन समान आधारभूतले छन् भने ती पार्टी वा शक्तिहरूसँग क्रान्तिकारी एकीकरण र ध्रुवीकरणको पक्षमा हामी हुन्छौँ। नेकपा बनाउँदाखेरि त्यसलाई विदेशी शक्तिहरू र यहाँभित्रका पुँजीवादी फासिस्ट प्रवृत्तिका शक्तिहरूले असफल पारिदिएको कारणले अब एकता र ध्रुवीकरणबाट सधैँ भाग्ने भन्ने कुरा हुँदैन। त्यसबाट हामी शिक्षा लिन्छौँ, तर एकीकरण र ध्रुवीकरणको कुनै सम्भावना छ भने त्यसलाई पक्रन्छौँ र एकीकृत र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँछौँ भन्ने हाम्रो नीतिगत निर्णय हो। तर ठोस रूपमा कुनै एउटा पार्टीसँग अब पार्टी एकताको वार्ता गर्ने बेला भयो होइन, पार्टी एकताको एजेन्डामा हामी छलफल सुरुवात गऱ्यौँ, पार्टी एकता हुने भयो भन्ने चाहिँ अहिलेसम्म भइसकेको छैन। यो कुरामा पनि हामी प्रश्न हुनु पर्यो। अर्को कुरा यो एमसीसी के हुन्छ भन्ने पनि छ। अहिले एमसीसीका बारेमा गठबन्धनभित्र फरक दृष्टिकोण र धारणा छ भन्ने कुरा प्रष्टै छ। नेपाली कांग्रेसको धारणा फरक छ, हाम्रो धारणा फरक छ, अरू केही शक्तिहरूको धारणा फरक छ। हाम्रो कुरा प्रष्ट छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाभिमान र हितसँग बाजिने त्यसको प्रतिकूल कतिपय प्रावधानहरू एमसीसी परियोजनाको सम्झौतामा छ। त्यसलाई नसच्याएसम्म संसदबाट यसलाई अनुमोदन गर्न सकिन्न। हाम्रो पार्टीले त्यसलाई अनुमोदन गर्दैन। त्यति मात्र होइन, नेपालले यसलाई स्वीकार गर्नै मिल्दैन भन्ने हाम्रो पार्टीको दृढ र स्पष्ट धारणा छ। यसमा हामी विचलित हुँदैनौँ। त्यसैले हामी के भन्छौँ भने काङ्ग्रेसलाई पनि भनिराखेका छौँ, तपाईँहरूको दृष्टिकोण अहिले नै परिवर्तन गर्नुहोस् त हामी भन्दैनौँ। यो गठबन्धन बन्नुभन्दा अगाडि नै भएको आफ्नो धारणालाई हामीले गठबन्धन बनेको हुनाले फेर त भन्दैनौँ, भन्न मिल्दैन। तर अहिले त साझा कार्यान्वयन गर्नु पर्यो नि त, साझा कुरो लागू गर्न पर्यो। त्यसैले सबै मिलेर कि जोड दिउँ अमेरिकालाई, एमसीसीलाई, तिमीहरू सहयोग नै गर्न तयार हो भने नेपालीहरूले यति फेरिदियो अलि मिलेन भनेको कुरो सम्झौतामा फेरिदियो र देऊ नि त सहयोग भन्न किन नसक्ने हामीले क्या। अनि अमेरिकाले पनि लिनै पर्छ भने जस्तो गर्ने अनुदान सहयोग, तर हामी त लिन्छौँ, तर हाम्रो हित हुने गरी सम्झौताको यो धारा यो प्रावधान सच्याइदियो त भन्दा किन नमाने? त्यसले त झन् शङ्का पैदा गर्छ नि त। त्यसैले हामीले नेपाली काङ्ग्रेस लगायतका सबैलाई के मानेको भने अहिले यथास्थितिमा यसलाई पारित गर्न मिल्दैन। राष्ट्रिय सहमति कायम हुनुपर्छ। त्यो राष्ट्रिय समिति नेपालको सार्वभौमिकता र हितमा कायम हुनुपर्छ। त्यति गरेपछि मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। त्यसो नगरिकन सम्भव छैन भन्ने कुरा पनि हामीले प्रश्न भनेका छौँ। त्यसैले यी कुराहरू पनि बुझ्दै आफ्नो इतिहासप्रति, अहिलेसम्मको सबलताप्रति गर्व गरौँ, त्यसलाई आत्मसात गरौँ। आफ्ना कमजोरीहरूलाई निर्मम ढङ्गले आत्मशिक्षा गरेर पार्टीले जो निष्कर्ष निकालेको छ त्यसलाई आत्मसात गरौँ र यो पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्ने अभियानमा सहभागी हौँ र समाजवादी क्रान्तिको नेतृत्व गरौँ र शहीदको सपना पुरा गर्दौँ। यति भन्दै यो सम्मेलनको पुनः सफलताको कामना गर्दै बिदा हुन्छु। लालजी बार पछाडि छौँ, कसैले देख्दिन भन्ने होला, हामी त हेरिरहेछौँ। अब धेरै कुरा मभन्दा अगाडि 6 जना वक्ता बोलिसक्नु भएको छ। म 7 नम्बरमा परेको छु। म पछि प्रमुख वक्ता बोल्न अझै बाँकी छ। अगाडि कुर्सी खाली हुँदै गएका छन्, चिसोले चेप्दैछ। यो पहिलो कार्यक्रम हो, दोस्रो वन सत्रको कार्यक्रम अझै बाँकी छ। रात पर्ने नै होला।
मैले त दुईटा अझै कार्यक्रम भेटाउँछु भनेर आउँछु भनेको थिएँ बोल्न। अब यहाँ गोर्खा आइसकेपछि भाग्न पनि गाह्रो भयो, उता गाली गर्दै होला, त्यो आतुरी पनि छ। त्यस कारण प्रमुख अतिथिको भाषण सुन्न मैले भ्याउन्न होला। संक्षिप्तमा मैले केही कुरा राख्छु कमरेडहरू। हल्ला गर्नुहुन्न भने एकैछिन मोबाइल नसुन्दा पनि पृथ्वी घुम्न छोड्दिनँ, बन्द गरिदिँदा पनि हुन्छ। अब मैले एकदम सोझो एकदम छोटोमा केही कुरा राख्छु कमरेडहरू। यो कुरा के छ भन्दाखेरि मैले एकजना हिन्दुस्तानका कविले लेखेको कविताबाट सुरु गर्छु। हिन्दी त आजभोलि घर घरमा बुझिन्छ, टेलिभिजनले केले तालिम दिइरहेको छ। त्यो कविता के हो भने तस्वीर बनाता हूँ तस्वीर नहीं बनती। बडा पपुलर गीत छ यो, तपाईँले सुन्नुभएको छ कि छैन? तस्वीर बनाता हूँ तस्वीर नहीं बनती। शोषितहरू, उत्पीडितहरू, दबितहरू, दलितहरू, महिलाहरू, उपेक्षितहरू, किसानहरू, मजदुरहरूले आफ्नो संसार बनाउन पाउनुपर्छ, त्यसको शासन आफ्नो हातमा लिन पाउनुपर्छ भनेर कार्ल मार्क्सले आजभन्दा करिब 200 वर्ष पहिलेदेखि कोसिस गर्नुभयो। पेरिस कम्युन, पेरिसमा फ्रान्समा क्रान्तिकारीहरूले कब्जा गरे तर विघटन भयो, रुसमा कब्जा गरे विघटन भयो, चीनमा माओको नेतृत्वमा अलिकति काम अगाडि बढ्यो, अहिले के भएको छ तपाईँले हेरिराख्नु भएको छ। र नेपालमा पनि माइक ल्याइदिनु हो र चुडाजी तपाईँलाई पनि यता माइक चाहिन्छ भन्ने डर हो, उता त बन्द हो, फेरि यता। त्यसरी नेपालमा पनि 2006 सालदेखि कम्युनिस्ट पार्टीको स्थापना गरेर विभिन्न आरोह अवरोह पार गर्दै गर्दै 52 सालदेखि हतियार बोकेर कि मुक्ति कि मृत्यु टाउकोमा कफन बाँधेर यही गोर्खा जिल्लामा केन्द्रीय समितिको बैठक बसेर अन्तिम फोटा खिचाएर अब फेरि सँगै फोटा खिचाउन पाइन्न होला भनेर 10 वर्ष जनयुद्ध चल्यो। 17,000 नेपाल आमाका छोराछोरीहरूको बलिदान भयो। वारीपारी जतावटा भए पनि 17,000 को हाराहारीमा मान्छेहरू मारिए। घाइतेहरू छन्, अपाङ्गहरू छन्, बेपत्ता योद्धाहरू छन्। ती बेपत्ता योद्धाको परिवारले के सोच्छ होला, कसरी के सोच्छ होला, राति बाहिर खसाक्क गर्दाखेरि पनि आयो कि भन्ने जलतरासमा बाँच्नु पर्ने पीडा कति डरलाग्दो होला तपाईँ अनुमान गर्न सक्नुहुन्छ। तपाईँ यहाँ भुक्तभोगी पनि हुनुहुन्छ। यो सबै गरेर यति ठुलो आन्दोलनपछि संविधान सभाको निर्वाचनमा आउँदै गर्दाखेरि नेकपा माओवादी देशको सबभन्दा ठुलो पार्टी भयो। तर त्यो ठुलो पार्टी धेरै दिन टिक्न सकेन कमरेडहरू। त्यो पार्टी फेरि धुजा भयो। अर्को संविधान सभाको चुनावसम्म आउँदाखेरि विप्लवहरू भागे, वैद्यजीहरू भागे। यो शब्द ठिक हुन्छ हुन्न मलाई थाहा छैन, मलाई ठिकै लाग्छ। उहाँहरू पार्टी फुटाएर भाग्नुभयो। दोस्रो संविधान सभाबाट संविधान जारी हुँदै जाँदाखेरि बाबुरामजी भाग्नुभयो। हुँदा हुँदा 4 टुक्रा हो। यही हो मैले सुरुको कविता भनेको, तस्वीर बनाता हूँ मगर तस्वीर नहीं बनती। हामीलाई तस्वीर बनाउन दिन्नन् कमरेडहरू। तपाईँ सङ्गठित भएर अलिकति प्रयत्न गर्नुहुन्छ कि अर्को प्रहार गरिहाल्छन्, फुटाइहाल्छन्, विभाजन गरिहाल्छन्। त्यसैले भनेको आज तपाईँको हिजोका मकुरा लागेका किताब छन् भने, पुराना धुराना भएका किताब छन् भने, कबाडीलाई बेच्नु भएको छैन भने मार्क्सवाद लेनिनवाद माओवादका थेलीहरू एकचोटि जरैबाट अध्ययन गर्नुहोस्। त्यही छ नयाँ कुरा, अन्त कहीँ छैन नयाँ कुरा। त्यहीबाट नयाँ संसार बनाउने जग बसाल्न सकिन्छ कमरेडहरू। त्यो बाहेक अर्को बाटै छैन। किताब पुरा हुन सक्ला, मकुराले जालो लागेको हुन सक्ला, तर त्यसभित्रको विचार कहिले पुरानो हुन्न। त्यही आलोकमा मार्क्सवाद लेनिनवाद माओवादलाई एकतिर दौरो गरी समाउँदै र नेपाली समाजलाई राम्रो गरी बुझ्दै जमिनमा टेकेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले हाम्रो तस्बिर बनाउन सक्छौँ। होइन भने तस्बिर बन्दै भत्कदै बन्दै च्यातिँदै जान्छ। माओवादी 4 टुक्रा भयो। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा फेरि एमालेसित एकता भयो। माओवादी 4 टुक्रा भयो भनेर रमाइरहेका संसारभरिका प्रतिज्ञावादीहरू फेरि थाप्लो समाएर रुन थाले।
यी फुटहरू हाम्रो बेहोरा पुगेन होला, हाम्रो बुद्धि पुगेन होला, हाम्रो योग्यता क्षमताले भ्याएन होला, ती सहायक कुरा हुन्। मुख्य कुरा के हो भने हाम्रो दुश्मन कहीँ न कहीँबाट, तपाईबाट या मबाट, दाहिनेबाट या देब्रेबाट, आकाशबाट या पतालबाट दुश्मनहरू हाम्रा अन्तर्विरोधको बीचमा खेल्छन् र विभाजन गरिदिन्छन्। माओवादी सिद्धियो, पहिलो संविधान सभाको पहिलो पार्टी, अहिले त तेस्रो भयो भनेर खुसियाली मनाइरहेको अवस्थामा संविधान जारी भइसकेपछि फेरि माओवादी र एमालेको एकता भयो। त्यो एकताको ठुलो विश्लेषण भयो। विश्लेषण के भयो भने माओवादीलाई सिद्धाइयो भनेको त एमालेमा गयो। कयौँ साथीहरूले भेट्दा बित्तिकै भन्नुहुन्छ यो पार्टी एकता गर्नु त गल्ती रहेछ भन्नुहुन्छ। म भन्छु बिल्कुल होइन। त्यहाँभित्र क्रान्तिकारी उद्देश्य भएको कुरालाई बुझौँ हामीले। एकपल्ट केपी ओली र प्रचण्डले हस्ताक्षर गरेको पार्टी एकताको दस्तावेजलाई फेरि खोजेर पढौँ। त्यसमा के लेखिएको छ? नेपाली समाजलाई एक पाइला माथि उचाल्न, उत्पीडित दलित जनजाति महिलाहरूलाई माथि उचाल्नको निम्ति, सचेत बनाउनको निम्ति, नेपाली समाजमा जागरण ल्याउनको निम्ति जनयुद्धले महत्त्वपूर्ण भूमिका खेल्यो। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपाती र समावेशी राज्य व्यवस्था स्थापना गर्नको निम्ति जनयुद्धले धेरै ठुलो भूमिका खेल्यो भन्ने कुरा हाम्रो दस्तावेजमा होइन, केपी ओलीले हस्ताक्षर गरेको दस्तावेजमा छ। तपाईहरु हिँड्नु भएको फर्किने गरेर हो कि सधैँ लाओ? त्यसो भएको हुनाले केपी ओलीसित तत्कालीन एमालेसित एकता गर्ने कुरा पनि क्रान्तिकारी कदम थियो भन्ने म ठान्छु। र हामी लेबी कति तिर्छौँ अहिले सबैलाई सोध्ने फुर्सद छैन। म करिब 40 वर्ष भयो होल टाइमर भएको, मैले 100 रुपियाँ तिर्छु। तपाईहरु पनि त्यस्तै तिर्नुहुन्छ होला, 100, 50, 25, 10। तर हाम्रो कम्युनिस्ट आन्दोलनलाई सिद्धाउन चाहने प्रतिज्ञावादीहरूले, साम्राज्यवादीहरूले, विस्तारवादीहरूले, संसारभरिका शोषकहरूले नेपालमा कम्युनिस्ट आन्दोलन नजागोस् भनेर चाहनेहरूले कति तिर्छन् लेबी थाहा छ? अरबौं डलरमा तिर्छन्। हजारौं बुद्धिजीवीहरू परिचालन गर्छन्, मसिनो विश्लेषण गर्छन् र हामीलाई उठ्न दिँदैनन्। एमालेसितको एकता पछिको विश्लेषण के हुन थाल्यो भने एमालेसित एकता गरेर माओवादी सिद्धियो भनेको त आखिरी केपी ओली पछिको सर्वमान्य नेता त प्रचण्ड हुन आयो। सिङ्गो माओवादी पनि त्यही, एमाले पनि त्यही हुँदाखेरि यो खतरा भयो भन्ने विश्लेषण भयो। अन्तर्राष्ट्रिय दुश्मनहरू जसले हाम्रो तस्बिर बनाउन दिन्नन् तिनीहरूलाई र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भएर भारतका गुप्तचर विभागका प्रमुख सामन्त कुमार गोयल नेपाल आए। उनी मोदीका मात्रै दूत थिएनन्, नेपालमा कम्युनिस्ट आन्दोलन उन्मूलन गर्न चाहने संसारभरिका मान्छेहरूको दूत थिए। केपी ओलीसित राति करिब 6 घण्टा लामो छलफल भइसकेपछि पार्टी फेरि विभाजनतिर गयो, विखण्डनतिर गयो। केपी ओलीसित के भयो हामी सडकमै छौँ त्यसमा भन्नु परेन। तर केपी ओली गए पनि माधव झलनाथजी लगायतको एउटा ठुलो टिम हामीसित थियो। केपी ओली त तेस्रो चौथो पोजिसनमा थिए। पहिलो पोजिसनमा काङ्ग्रेस या हामी थियौँ त्यसपछि पनि। तर अदालतलाई निर्णय गर्न लगाइयो। म बाहिर यही बोल्छु कि बोल्दिनँ थाहा छैन, हुन त क्यामेरा यहाँ पनि छन्। अदालतलाई निर्णय गर्न लगाइयो। के निर्णय गर्न लगायो भने आफ्नो आफ्नो पार्टी, यस्तो हुन्छ कहीँको अदालतले यसो भन्न पाइन्छ? हामीले राखेको नाम बेठिक छ भने बेठिक छ, अर्को राखा भन्न पाइन्छ? आफ्नो आफ्नो पार्टी माओवादीतिर, एमालेतिर भन्न पाइन्छ अदालतले? त्यो अदालतको विषय हो। गोर्खाबाट काठमाडौँ आएर बसेका मान्छे सबै भोलिबाट गोर्खा भन्न पाइन्छ? हाम्रो इच्छा, हामी काठमाडौँ बसौँ कि वासिङटन बसौँ, हाम्रो इच्छा। तर अदालतले त्यो निर्णय गरिसकेपछि माधव झलनाथज्यू पनि गल्नुभयो। हेर्नुहोस्, लोक कामरेड अब त आफ्नो आफ्नो पार्टीमा जाने भयो भनेपछि हामीले पनि हुन्न भन्न सकेनौँ। र फेरि माधव झलनाथज्यू पनि निक्लिसकेपछि फेरि संसारका हाम्रा दुश्मनहरूले खुसियाली मनाए। माओवादी सिद्धियो, फेरि सिद्धियो।
एमालेलाई पनि खान्छु भनेको थियो, सिद्धियो भने त्यसपछि हामीले केन्द्रीय समितिको बैठक राख्यौँ, राष्ट्रिय सम्मेलनमा जाउँ भन्यौँ। राष्ट्रिय सम्मेलनमा जानुभन्दा पहिल्यै हाम्रा पार्टी सदस्य कति छन् त, कति बाँकी छन्, कतिले छोडे, बादलले त छोडे, अरूको कुरा के भयो र, त्यो बहादुरले छोडे, अरूहरूले छोडे, कतिले छोडे, कति बाँकी छन्। एकचोटि देशको पार्टी सदस्यता नवीकरण गरौँ भनेर माओवादी सिद्धियो भनेर संसारभरिका हाम्रा दुश्मनहरूले रमाइलो बनाइराखेको बेलामा कति छौ माओवादी, कति छौ हाम्रा सदस्यहरू भनेर पार्टीले सोद्धाखेरि 8 लाख मान्छेले छाती खोलेर भने हामी छौँ माओवादी, जीवित छौँ माओवादी भने। यो सानो कुरा होइन कमरेडहरू, यो सानो कुरा होइन। हाम्रा कमरेडहरूले, कमरेड प्रचण्डले, कमरेड प्रकाशले भनिरहनुहुन्छ अब हामी पहिलो पार्टी हुन्छौँ भन्नुहुन्छ। पहिलो पार्टी हुने कुरा टाढा छैन कमरेडहरू। 8 लाख पार्टी सदस्यलाई हामीले कम्युनिस्ट बनाउन सक्यौँ र हरेक पार्टी सदस्यको जिम्मा थप 4 जना बनाउने। त्यो 4 जना मामा हुन सक्छ, सासू ससुरा हुन सक्छ, बाबुआमा हुन सक्छ, फुपू हुन सक्छ, श्रीमती हुन सक्छ, श्रीमान हुन सक्छ, जोसुकै भए पनि पार्टी बाहिरको 4 जना मात्रै बनाउने जिम्मा दिउँ र त्यसलाई कार्यान्वयन गऱ्यौँ भने 800को 32 लाख जम्मा हुन्छ। त्यसमा हाम्रो पार्टी सदस्यको 8 लाख हाल्दाखेरि 40 लाख मान्छे हामी हुन्छौँ सजिलै। यो गाह्रो कुरा छैन। तपाईँले आफूलाई त्यो ठाउँमा राखेर, मैले आफूलाई त्यो ठाउँमा राखेर म साँच्चै आफन्तहरूलाई खोज्दै जाने भने 10-20 जना मान्छे बनाउन नसक्ने होइन, तपाईँ पनि होइन। तर हुन्छ के भने हामीले पार्टीलाई पार्टी जसरी चलायौँ भने 8 लाखबाट 8 लाखलाई लिएर हिँडेर हामी 40 लाखमा पुग्न पनि सक्छौँ। पार्टी गनौटा मात्रै भयो, टाउका गर्ने मात्रै, भेडा बाख्रा जस्तै, मूल्यहीन वस्तु जस्तै पार्टीलाई ठानियो, पार्टी सदस्यलाई ठानियो भनेदेखि हाम्रा यस्ता कयौँ गाउँहरू छन् 1200 पार्टी सदस्य भएको गाउँमा चुनावमा हाम्रा उम्मेदवारले 600 भोट ल्याउने गाउँहरू पनि छन्। हामीले 10 लाख पार्टी सदस्य पुर्याउने, तर चुनावमा भोट लिन जाँदाखेरि 5 लाख आउने पनि हुनसक्छ है। यो चुनौती पनि हाम्रो अगाडि छ। तर पनि 8 लाख पार्टी सदस्यलाई साँच्चै मार्क्सवादी, लेनिनवादी, माओवादी बनाउने हो भने नेपाल मात्रै होइन, नेपाल जस्ता 10-8वटा देशलाई पनि कब्जा गर्ने तागत यहाँ जम्मा भएको छ। यो कुराप्रति साथीहरू गम्भीर हुनुहुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। र अब मैले लामो नभनिकन अन्त्यमा 8 लाख पार्टी सदस्य भएकोमा छाती फुलाएर भाषण गर्दै हिँड्ने होइन कि 8 लाख मान्छेहरूले माओवादी हुने इच्छा जाहेर गरे, माओवादी भन्ने कुरा दाबी गरे, माओवादीको पार्टी सदस्यता भरे, लेबी तिरे। त्यसकारण हामी नेताहरू र तपाईँहरू पनि नेता हो। फेरि यो नठान्नु होला हामी मञ्चमा बस्ने नेता, तपाईँहरू गैर नेता बिल्कुल होइन, तपाईँहरू पनि आफ्नो ठाउँको ठुलो नेता हो। हामी सबैले ठान्यौँ यो 8 लाखलाई प्रशिक्षित गर्ने, कम्युनिस्ट बनाउने दिशामा गयौँ भनेदेखि हामी समाजवादी क्रान्तिको जग यहीँ बसाल्न सक्छौँ र समानता र न्यायमा आधारित समाज निर्माण गर्न सक्छौँ। त्यो दिशामा जानको निम्ति एउटा जग बनेको छ। जग बन्ने धेरै ठुलो कुरा हो। यो जगलाई अझ माथि लैजाने, तला थप्दै जाने, छानो हाल्ने काम तपाईँ हाम्रो सिपमा, तपाईँ हाम्रो दक्षतामा, तपाईँ हाम्रो ज्ञानमा, तपाईँ हाम्रो बुद्धिमा भर पर्ने कुरा हो र हामी निश्चित रूपले हार्ने छुट हुने ठाउँमा छैनौँ। आदरणीय कमरेडहरू, अन्तिममा भन्नुपर्दाखेरि आज अफगानिस्तानका नागरिकहरूले आफ्ना 5-6 जना बच्चा बचाउनको निम्ति 6 मध्ये एउटा बच्चा बेचेर $500 अमेरिकी बेचेर त्यसको सट्टामा चामल किनेर भात खाइरहेका छन्। हाम्रो मुद्दा नेपाल मात्रै होइन कमरेडहरू, हामी कम्युनिस्ट भएको हुनाले पृथ्वीभरिको उत्पीडनको विरुद्ध लड्नुपर्ने हो। अफगानिस्तानको कुरा किन गर्ने, भारतको भेलोरतिर, दिल्लीतिर, बम्बेतिर यो किडनी ट्रान्सप्लान्ट गर्ने केन्द्र वरिपरि जानुभयो भने त्यहाँ चर्चा के हुन्छ भने किडनी त नेपालमा सस्तो पाइन्छ। रसुवामा, नुवाकोटमा, सिन्धुपाल्चोकमा 1-1.5 लाख भारू दिएपछि सैलेरी नेपालीले किडनी बेच्छन् भन्छन्। हाम्रै देशका नागरिकले आफ्नो शरीरको किडनी बेचेर चामल किनेर बच्चाहरूलाई खुवाइरहेको छ। आज कयौँ मान्छेहरूले भन्दैछन् वर्ग सङ्घर्ष सिद्धियो, म भन्छु त्यसो भन्ने मान्छेहरू आँखा फुटेका अन्धाहरू वर्ग सङ्घर्ष त अब सुरु हुँदैछ। त्यसकारण कमरेडहरू आज पनि पृथ्वीका 99% मान्छेसित जति सम्पत्ति छ त्यसको डबल सम्पत्ति 1% मान्छे छ।
काठमाडौँका 80% मान्छेसित जति सम्पत्ति छ त्यसको डबल 10% मान्छेको हातमा सम्पत्ति छ। त्यसकारण वर्ग सङ्घर्ष सिद्धिएको होइन, वर्ग सङ्घर्षले रङ रूप फेरेको हो। हिजो हामी एउटा वर्ग सङ्घर्ष लड्यौँ सामन्तवादसित, अब पुँजीवादसित लड्न सामन्तवादी चेतनाबाट सम्भव छैन। हामीले समाजवादी चेतनाको विकास गर्नको निम्ति फेरि एकपल्ट हामीले मार्क्सवादी लेनिनवादी अध्ययनलाई पुनः रिभिजिट गर्दै त्यसभित्र अध्ययन गर्दै नेपाली समाजको पुनः नयाँ तरिकाले अध्ययन गर्दै हामी समाजवादी व्यवस्थाको जग बसाल्ने चरणमा प्रवेश गरेको कुरा यहाँहरूलाई आग्रह गर्दै यो सम्मेलन भव्य र शानदार रूपमा सफल होस् भन्ने शुभकामना गर्दै दिँदै तपाईँले एउटा निर्विकल्प सक्षम नेतृत्व निर्वाचन गर्न सक्षम हुनुहुनेछ भन्ने कुरा राख्दै र सँगसँगै हामी यो पनि छलफल गर्दैछौँ सम्पर्क समन्वय प्रदेश विशेष प्रदेश कमिटी र यो गोर्खा जिल्ला कमिटीको बीचमा भएको जो हाम्रो के अरे कुमालजी के अरे तारा कुमालले नेतृत्व गरेको जुन कमिटी छ त्यसको पनि सम्मेलन गर्ने, यहाँ कामको जिम्मा नपाएका साथीहरू माथि लैजान नसकेका साथीहरूलाई पनि बीचको एउटा लेयर बनाएर 7 जना पदाधिकारी सहितको एउटा कमिटी बनाएर काममा जाने भनेका छौँ। कोही काम विहीन हुनुहुन्न, यसको जिम्मा हामी लिन्छौँ। तर तपाईँले आफूलाई कम्युनिस्ट बनाएर सोच्ने, आफैले आफूलाई चिमोट्ने, आफूले आफूलाई ऐना सिसाको अगाडि उभाएर आफ्ना कमजोरीको आलोचना गर्ने र म जनताको सेवा गर्छु भन्ने लक्ष्यका साथ अगाडि बढ्न कमरेडहरूलाई आग्रह गर्दै म आफ्नो कुरा टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम। पार्टीका प्रदेश सदस्य कमरेडहरू, सम्पर्क समन्वयका प्रदेश सदस्य कमरेडहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी, आदरणीय क्रान्तिकारी महानुभावहरूमा गण्डकी प्रदेश सम्पर्क समन्वय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार क्रान्तिकारी अभिवादन। आदरणीय महानुभावहरू, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा विशिष्ट परिस्थितिबाट हामी अगाडि बढिरहेका छौँ। हामीले एउटा गणतन्त्रको अभ्यास गरिरहेका छौँ। यति बेला हामीले राष्ट्रिय स्वाभिमानका खातिर एउटा जुन राष्ट्रलाई नै अथवा नेपालको संविधानलाई नै खतरामा पार्ने गरी एउटा जुन प्रतिगमनको चाहिँ खतरा मडारिरहेको अवस्था थियो, त्यसलाई नाङ्गेझार पार्दै आज हामीले एउटा फेरि नेपालको संविधानको रक्षा गर्दै हामी अगाडि बढिरहेको स्थिति छ। आदरणीय महानुभावहरू, यो आज गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको प्रथम जिल्ला सम्मेलनमा यहाँ आदरणीय गोर्खावासी गोर्खाबाट यहाँ विभिन्न पेसा व्यवसायमा जोडिएर आउनुभएका आदरणीय महानुभावहरू सामु थोरै 2 शब्द राख्न पाउँदा म यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि समाज विकासको क्रममा चाहे उपनिवेशवादको लडाइँको विरुद्धमा होस्, चाहे विस्तारवादी ब्रिटिस चाहिँ विस्तारवादी त्यो विरुद्धको लडाइँमा होस्, राष्ट्रिय भूमिका निमित्त, राष्ट्रको भूमिको निमित्त, नेपालको भूमिको निमित्त, मातृभूमिको निमित्त, राष्ट्रिय स्वाभिमानका खातिर गोर्खाले एउटा सुनौलो इतिहास गरेको छ। यो क्रान्तिकारी जनसमुदाय सामु मलाई के भन्न मन लागिरहेको छ भनेदेखि अबको 21औं शताब्दीको जनवादको निम्ति, 21औं शताब्दीको समाजवादको निमित्त, समाजवादी क्रान्तिका निमित्त यो गोर्खाले फेरि एउटा चाहिँ नयाँ इतिहास खडा गर्नेछ। पक्कै पनि जुन हामीले एउटा विचारको हुन त यहाँ 2टा विश्व दृष्टिकोण हुने गर्छ। हामी श्रमजीवी वर्गका पक्षपोषकहरू हौँ। श्रमजीवी वर्गको मुक्तिका निमित्त, श्रमको चाहिँ मूल्य मान्यताका खातिर हामीले सङ्घर्ष अगाडि गरिरहेका हुनेछौँ। त्यसमा एउटा विश्व दृष्टिकोणमा श्रमजीवी वर्ग एउटा निस्सहाय वर्ग हो भनेर चाहिँ हेर्ने गरिन्छ भने मार्क्स र एङ्गेल्सले त्यो श्रमजीवी वर्ग त्यो वर्ग हो जसले दुनियाँलाई क्रान्तिकारी परिवर्तन गर्ने ताकत त्यो श्रमजीवी वर्गमा हुन्छ भनेर प्रमाणित गरेर छाड्नुभयो। त्यही वर्गका मुक्तिका खातिर हामी जुन आफ्नो जिल्लाबाट
जस्तै एउटा विद्यार्थी अध्ययनका लागि हामी यहाँ सङ्घर्ष गरिरहेको बेला अथवा चाहिँ यहाँ रोजगारका निमित्त रोजगारीको खोजीमा सङ्घर्ष गरिरहेको बेला अथवा पेसा व्यवसायमा आबद्ध भएर एउटा काम गरिरहेको बेला पनि हामीले चाहिँ समाज विकासका निमित्त राष्ट्रको राष्ट्रियताका निमित्त स्वाभिमानका खातिर अथवा भनौँ समाजको एउटा चाहिँ क्रान्तिकारी परिवर्तनका खातिर हामीले चाहिँ योगदान दिन सक्छौँ। त्यो विचार त्यो श्रमजीवी वर्गका मुक्तिका खातिर त्यो वर्गको विचार बोकेर त्यो वर्गको उत्थानका निमित्त त्यो वर्गको मुक्तिका निमित्त हामी यो सङ्घर्षमा अगाडि बढिरहेको बेला हामीले जुनसुकै ठाउँमा रहेर पनि योगदान दिन सक्छौँ। त्यसको एउटा चाहिँ जो गैर भूगोलमा विभिन्न जिल्लाबाट चाहिँ गैर भूगोलमा आएर हामीले काठमाडौँमा जुन बसोबास गरेका छौँ अथवा चाहिँ यहाँ छौँ यसको एउटा सङ्गठनमा आबद्ध भएर यो 32 लाख क्रान्तिकारी विचारको चाहिँ 32 लाख जनसमुदायको एउटा चेन तयार गर्ने एउटा सम्पर्क समन्वय कमिटीले जमर्को गरेको छ। त्यसमा गण्डकी सम्पर्क समन्वय अन्तर्गत यो गोर्खा जिल्लाले सबैभन्दा ठुलो सङ्ख्यामा एउटा त्यो चेन तयार गरिसकेको छ। त्यो हजारौँको सङ्ख्यामा 10,000को सङ्ख्यामा त्यो चेन तयार भइसकेको छ। त्यसलाई अझै चाहिँ अब सिक्रीबद्ध गरेर त्यो विचारलाई जोड्दै हामी अगाडि बढ्ने अभियानमा छौँ। त्यसैको निमित्त आजको यो प्रथम जिल्ला सम्मेलनले अब भन्ने नयाँ कमिटीले त्यसमा नेतृत्वदायी भूमिका खेल्नेछ र अबको यो 21औं शताब्दीको समाजवादी क्रान्तिका निमित्त हामीले एउटा योगदान दिन सक्नेछौँ। यसका निमित्त यो जुन गोर्खा एउटा उर्वर भूमि छ यसमा एउटा चाहिँ सुनौलो इतिहास जब राष्ट्र एउटा चाहिँ अप्ठ्यारो मोडमा खडा हुन्छ त्यति बेला एउटा जीवनको आहुति दिन तयार हुँदै एउटा रक्तिम इतिहास कायम गर्दै अगाडि बढेको गोर्खा जिल्ला यो एउटा उर्वर भूमि छ। यो विचारको लागि एउटा चाहिँ विचारको विकासको निमित्त पनि यसले ठुलो भूमिका खेल्न सक्छ। सबै हिसाबले ठुलो भूमिका खेल्न सक्छ। यसमा नेतृत्वदायी भूमिका यो प्रथम जिल्ला सम्मेलनद्वारा चयन हुने नयाँ कार्य समितिले नेतृत्वदायी भूमिका खेल्नेछ। यो प्रथम जिल्ला सम्मेलन गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिको प्रथम जिल्ला सम्मेलन ऐतिहासिक जिल्ला सम्मेलनको पूर्ण सफलताको शुभकामना दिँदै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। सर्वप्रथम आज यो भव्य प्रथम सम्मेलन भइरहेको छ। अघि यहाँ प्रवक्ता साथीले भन्नुभएको छ हामीले 63 सालबाट यस्तो सम्पर्क समन्वय निर्माण गर्दै अगाडि बढ्यौँ। यो सन्दर्भमा आज हामीले एउटा विधिवत रूपमा सम्मेलन गरेर कमिटीलाई एउटा वैधानिक रूपले विधिवत रूपले प्रक्रियागत रूपले अगाडि बढाउने यो शानदार र भव्य कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रमको उद्घाटन सत्र, बन्द सत्र र समापन सत्र शानदार ढङ्गले सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो परिवेशमा हामी सम्मेलन गरिरहेका छौँ। अहिले हामी क्रान्तिको एउटा विशिष्ट मोडमा मुलुक एउटा समाजवादी क्रान्तिको कार्यदिशाको प्रारम्भिक चरणमा अगाडि बढिरहेको स्थितिमा हामीले पार्टीलाई कस्तो पार्टी बनाउने, हामीले पार्टीको सङ्गठनको चरित्र के हुने, हामी कसरी बढ्ने भन्ने बारेमा एउटा महान बहसको क्रममा अगाडि बढिरहेका छौँ। कम्युनिस्ट पार्टीहरू एकता सङ्घर्ष रूपान्तरण भन्दै अगाडि बढ्ने क्रममा एकता सङ्घर्ष टुटफुट फेरि एकता फेरि टुटफुटको स्थिति हामीले बेहोर्दै आयौँ। हाम्रा अग्रजहरूले कम्युनिस्ट पार्टीको सङ्गठनलाई अगाडि बढाउने क्रममा विभिन्न प्रकारको अनुभवहरू, विभिन्न प्रकारका मोडहरू, विभिन्न प्रकारका कार्यदिशाहरू निर्माण गर्दै जाने क्रममा
हामीले अहिले मुलुकको परिवर्तन गर्ने, मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने क्रममा हाम्रो यो उमेर समूह, हाम्रो यो प्रकारको सङ्गठनले एउटा युग परिवर्तन गर्यो। जुन महान जनयुद्धको भूमिकाले राष्ट्रियता, जनतन्त्र, जनजीविका भनेर आफ्नो मुद्दालाई केन्द्रित गरेर अगाडि बढ्ने क्रममा हामी यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भयौँ। राष्ट्रियता र जनतन्त्रको कुरालाई हामीले सुव्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा जनजीविकामा केही समस्या आइपरेको छ, पार्टीमा केही समस्या आइपरेको छ, कम्युनिस्ट पार्टीको रूपमा विचारमा केही समस्या देखिएको छ, सङ्गठनमा केही समस्या देखिएको छ। यो समस्याहरूलाई चिर्नको निम्ति अहिले हामी बहस गर्दै जाउँला, विचारमा, राजनीतिमा, कार्यदिशामा। तर आज हाम्रो समय, हाम्रो आदरणीय प्रमुख अतिथिले यहाँ विषयवस्तु राख्नु नै हुनेछ। तैपनि अब नयाँ क्रान्तिकारी पार्टी, नयाँ क्रान्तिकारी विचार निर्माण गर्नको निम्ति हामीले अब आउँदो 11 गतेदेखि 13 गतेसम्म, पौषको 11 देखि 13 सम्मको सम्मेलनलाई त्यो विचारमूलक अथवा त्यो क्रान्तिकारी पार्टी बनाउनको निम्ति, क्रान्तिकारी कार्यदिशा निर्माण गर्नको निम्ति महत्त्वपूर्ण भूमिका हुने विश्वासका साथ हामी पार्टीलाई क्रान्तिकारी र धारिलो बनाउन त्यो प्रकारको आवश्यकता, त्यो बहसको आवश्यकता, त्यो सङ्गठन निर्माणको आवश्यकता छ। हामीले भोग्दै आएको विषयहरू सम्मेलनले पार्टीलाई सुदृढ र व्यवस्थित गर्दै अगाडि बढ्छ। माघे अधिवेशनले पार्टीलाई समृद्ध बनाउँछ। सम्मेलनहरूले पार्टीलाई एउटा स्कुलिङको भूमिका खेलिरहेको हुन्छ। हाम्रो पार्टीले माओवादीबाट दोस्रो राष्ट्रिय सम्मेलन 57 को राष्ट्रिय सम्मेलनले एउटा महत्त्वपूर्ण कोसे ढुङ्गाको रूपमा कार्यदिशा निर्माण गर्यो। जो कार्यदिशा दीर्घकालीन जनयुद्ध र सशस्त्र विद्रोहको फ्युजन, त्यही फ्युजनको कार्यदिशाले गोलमेज सम्मेलन, अन्तर्गत सरकार, संविधान सभा र गणतन्त्रको कार्यनीति नारा निर्माण गरेर अगाडि बढ्यो। कार्यनीति स्टेपहरू लिएर अगाडि बढ्यो। अबको सम्मेलन म आदरणीय प्रमुख अतिथि, जिम्मेवार कमरेडहरू, सहभागी कमरेडहरू सबै छौँ। पार्टीलाई रूपान्तरण र भावी कार्यदिशा अथवा भावी हाम्रो रेखाङ्कन के हुने, हाम्रा स्टेपहरू के हुने, यो बारेमा गम्भीरतापूर्वक नेतृत्व गर्न सहभागी कमरेडहरूले यसलाई गम्भीरतापूर्वक लिँदै अब हामी अगाडि बढ्ने, हाम्रो वे के हुन्छ यो बहस गर्ने एउटा अवसरमा पनि छौँ। यो सम्मेलनले त्यो प्रकारको अवसर, त्यो प्रकारको अब पार्टीको भावी दिशाको बारेमा, पार्टीलाई क्रान्तिकारी पार्टी बनाउनको लागि महत्त्वपूर्ण यो प्रथम सम्मेलन हुनेछ। यो सङ्गठनको महत्त्वपूर्ण भूमिका पनि छ। अहिले यो सङ्गठनले दुईटै हात चलाउनु परेको छ। भूगोलमा पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले काठमाडौँमा रहेर आफ्नो जीविकोपार्जन गर्नको निम्ति अघि यहाँ साथीहरूसँग भन्नु भेट भयो, जनमुक्ति सेनाका साथीहरूसँग, मैले टेम्पो चलाउँछु, मैले चाहिँ यहाँ माइक्रो चलाउँछु, मैले यो व्यवसाय गरेको छु भनेर एकदम हार्दिकतापूर्वक हामी छलफल पनि गऱ्यौँ। यो हिसाबले हामी भूगोलको कामको भूमिकामा छौँ, हाम्रो आफ्नो जनजीविकाको कामको भूमिकामा छौँ, आफ्नो जीवन धान्नको निम्ति। त्यसको साथसाथै यो नयाँ ठाउँमा आएर इस्टाब्लिस भएर अगाडि बढ्नको निम्ति हामीले सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्षको त्यो कारणले सङ्घर्षको अग्रभागमा हामी छौँ। यो सङ्घर्षको अग्रभागमै रहेर यो क्रान्तिकारी पार्टीलाई सङ्घर्षमय, परिवर्तनकामी र समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्नको निम्ति हामी अगाडि छौँ भन्ने एउटा नमुना देखाउन पर्ने अहिलेको आवश्यकता छ। यो नमुना योग्य सङ्गठन बन्द सत्रले अब आउने कमिटीले बन्नेछ भन्दै पुनः यहाँहरूलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन।